हार्दिक स्वागत छ मेरो युट्युब च्यानल फेस टु फेस विथ महारानीमा र आज हामी अर्को श्रृङ्खला लिएर उपस्थित भएका छौँ र आज राष्ट्रिय नर्सिङ दिवस हो र 59औं राष्ट्रिय नर्सिङ दिवस र आज हामी स्पेसल नर्सको बारेमा अथवा नर्सिङ दिवसको यो अवसर पाएर स्पेसल नर्सिङको बारेमा कुराकानी गर्नेछौँ र आजभोलि तपाईँले हामीले सबैले देखेको छौँ जो युवतीहरूलाई चाहिँ नर्सिङ पेसाप्रति निकै आकर्षित बनाएको छ यो नर्सिङ पेसाले र नर्सको लागि चाहिँ के कति अवसर छ र त्यसमा चाहिँ चुनौती के छ त्यो भन्ने बारेमा चाहिँ आज हामीले स्पेसल कुरा गर्नेछौँ र आज विभिन्न ठाउँमा राष्ट्रिय नर्सिङ दिवस जुन 59औं राष्ट्रिय नर्सिङ दिवसको अवसरमा विभिन्न कार्यक्रम गरिएको छ र आज भेरी अञ्चल अस्पतालमा पनि एउटा चाहिँ यो 59औं राष्ट्रिय नर्सिङ दिवसको अवसरमा चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भएको छ र आज विगत लामो समयदेखि चाहिँ नर्स पेसामा आबद्ध यो जिल्लाको लागि मात्रै नभएर यो क्षेत्रको लागि निकै पपुलर नर्स अथवा चाहिँ लेक्चरर सविता आचार्य ढकालसँग आजको श्रृङ्खलामा हामी विशेष कुराकानी गर्नेछौँ र आज म एकदमै खुसी पनि छु किनभने 59औं राष्ट्रिय नर्सिङ दिवसको अवसरमा चाहिँ मैले सविताजीसँग कुराकानी गर्न पाएको छु र उहाँको कुराकानी गर्नुपर्दा लामो समयबाट उहाँ चाहिँ भेरी नर्सिङ क्याम्पस नेपालगञ्जमा चाहिँ लेक्चररको भूमिकामा चाहिँ कार्यरत हुनुहुन्छ र नर्सको बारेमा चाहिँ उहाँको चाहिँ पर्सनल लाइफ अथवा भनौँ न नर्स हुँदाको चाहिँ पहिलो क्षण र अहिले चाहिँ के फरक छ उहाँ लेक्चरर भइसकेपछि के फरक पाउनु भएको छ त्यो बारेमा कुराकानी गर्नेछौँ र स्पेसली युवतीहरूलाई चाहिँ नर्सिङ पेसाले आकर्षित गरेको नै छ र जुन पेसामा हामी काम गर्छौँ लगनशील भएर काम गर्नुपर्छ अनि मात्रै सफलताको शिखर चुन्न सकिन्छ भन्ने चाहिँ हरेक क्षेत्रमा छ तर कतिपय अवस्थामा हामीले सुन्ने गरेका छौँ नर्स पेसा चाहिँ जति सजिलो छ र काम पाउन पनि त्यति सजिलो छ तर अलिकति चुनौती पनि छ कतिपय नर्स गरेको चाहिँ भनौँ न युवतीहरूले चाहिँ एकदमै लामो समयबाट चाहिँ हामीले चाहिँ पढ्यौँ नर्स कोर्स चाहिँ कम्प्लिट गऱ्यौँ तर हामीले चाहिँ नर्स अथवा चाहिँ अवसर रोजगारीबाट वञ्चित छौँ भन्ने पनि हामीले सुनेका छौँ र त्यसको चाहिँ सम्पूर्ण कुरा आज हामीले गर्नेछौँ र फेरि पनि 59औं नर्सिङ दिवसको शुभकामना सबैलाई र आज हामी भेरी नर्सिङ क्याम्पस नेपालगञ्जको लेक्चरर सविता आचार्य ढकालसँग कुराकानी गरिरहेका छौँ यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। आज 59औं राष्ट्रिय नर्सिङ दिवस कसरी मनाउनु भयो? आज 59औं नर्सिङ दिवस है। आज चाहिँ हामी गुणस्तरीय नर्सिङ सेवा हाम्रो शान सेवा र श्रमको गरौँ सम्मान भन्ने नाराका साथ होइन बिहान चाहिँ हाम्रो भेरी अस्पतालमा चाहिँ 8 बजे सबैजना हाम्रो नर्सिङ दिदीबहिनीहरू जम्मा भएर अनि सानो प्रोग्राम गरेर हामीले चाहिँ नर्सिङ दिवस मनायौँ। तपाईँ लामो समयबाट चाहिँ भेरी नर्सिङ क्याम्पसमा लेक्चररको भूमिकामा हुनुहुन्छ। आजको दिन चाहिँ कसरी मिस गर्नुहुन्छ? अथवा यो नर्सको लागि चाहिँ भनौँ न नर्सिङ पेसामा चाहिँ जो आबद्ध हुनुहुन्छ नि उहाँहरूको लागि आजको दिन चाहिँ विशेष दिन हो नि त, कसरी डिफिनेसन गर्नुहुन्छ आजको दिन? अब आजको दिन पक्कै पनि होइन हरेक पेसामा होइन आफ्नो पेसा अन्तर्गतको आफ्नो हाम्रो जुन के अरे नान भन्ने जुन सङ्गठन छ होइन अब त्यसको जुन हामीले त्यो स्थापना दिवसको दिनलाई हामीले चाहिँ नर्सिङ डे भनेर चाहिँ सेलिब्रेट गर्ने गरेका छौँ माघ 15मा र हाम्रो चाहिँ इन्टरनेसनल नर्सिङ डे पनि जुन फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन पारेर चाहिँ हामीले मनाउँछौँ वैशाखमा पर्छ त्यो चाहिँ। अब यो चाहिँ अब हामी एउटा विशुद्ध यो नर्सिङ पेसा भनेको अरू पेसाभन्दा फरक छ। यो चाहिँ विशुद्ध सेवामा समर्पित भएर गरिने चाहिँ यो हाम्रो पेसा हो होइन। अब त्यही कारणले गर्दाखेरि अब हामीले चाहिँ अब यो दिन भनेको हरेकलाई आफ्नो पेसाको लागि होइन सेलिब्रेट गर्ने दिन भनेको सबैलाई महत्त्वपूर्ण नै हुन्छ। हामीले चाहिँ अब त्यसैको लागि अब हामीले सानो जे सकिन्छ अब अहिले कोभिड-19को पनि अवस्था छ त्यही भएर अब अरू बेला जस्तो ठुलो प्रोग्राम नगरे पनि सानो योभन्दा अघिल्लो वर्ष चाहिँ तपाईँको नारा एकदमै चाहिँ प्ले कार्ड सेटको नारा निस्किन्थ्यो र कोभिड-19ले गर्दा त्यति खासै ठुलो एकदम धेरै होइन धेरै मान्छेहरूलाई चाहिँ हामीले गराउन नसके तापनि हामीले सानो भए पनि हामीले सम्झना अथवा यो उसलाई चाहिँ कन्टिन्युटी दिनको लागि हामीले सानो कार्यक्रम आयोजना गरेर जस्तै यो नर्सिङको भनौँ न नर्सिङ चाहिँ 59औं नर्सिङ दिवसको उपलक्ष्यमा तपाईँहरूले चाहिँ गुणस्तरीय नर्सिङ
सेवा हाम्रो शान अनि सेवा श्रमको गरौँ सम्मान भन्ने चाहिँ यो तपाईँले स्लोगन गर्नुभएको छ। हजुर, हाम्रो यो वर्षको स्लोगन यो हजुर हजुर। अनि कतिको गुणस्तरीय छ नर्सिङ पेसा अथवा चाहिँ के लाग्छ? अलिकति धेरै हामी आम मानिसमा चाहिँ एउटा यो नर्सिङ पेसा पनि आजभोलि पहिलाभन्दा चाहिँ अलिकति खस्किँदै गयो कि गुणस्तर भने पनि सुनिरहेको हुन्छ। पेसेन्टले नै जो चाहिँ हस्पिटलमा चाहिँ बिरामी भएर चाहिँ जुन एडमिट हुनुहुन्छ पेसेन्टहरू, उहाँहरूले नै पहिला चाहिँ जुन किसिमको नर्सबाट हामीले चाहिँ केयरिङ पाउँथ्यौँ नि, अहिले चाहिँ अलिकति डिफ्रेन्ट छ भने पनि हामी सुन्ने गरेका छौँ। हो, अब त्यो कस्तो छ भने ठिकै हो होइन, तपाईँहरूको आम मान्छेहरूको बुझाइ पनि अब गुणस्तरीयतामा अलिकति कमी आएको हो कि अन्य कुराहरू चाहिँ यो क्वाइरिजहरू धेरै आइरहेको हुन्छ होइन। अब मैले पनि सुनेको छु यो कुरा होइन। अब धेरै जसो कुराहरूमा चाहिँ यो कुराहरू आइरहेकै हुन्छ गुणस्तरको कुराहरू। अब कस्तो छ भने सकेसम्म त हामीले गुणस्तर युक्त सेवा दिन नै कोसिस गर्छौँ होइन। र चाहिँ अब हामीले गुणस्तरलाई वृद्धि गर्नकै लागि अब हाम्रो जुन जस्तो हाम्रो पेसा के छ भनेपछि विशुद्ध एउटा चाहिँ भनौँ न नलेज मात्रै अथवा पढाइ मात्रै नभएर हामीहरूलाई चाहिँ सेवा प्रदान गर्नको लागि हामीलाई स्किल होइन, स्किल म्यान पावर चाहिने होइन, जुन चाहिँ दक्ष भनौँ न दक्ष चाहिँ स्वास्थ्य कर्मीहरू चाहिने र उनीहरूको दक्षताकै आधारमा चाहिँ हामीले गुणस्तरीयताको मापन गर्ने हो होइन। नलेज सँगसँगै प्र्याक्टिस स्किलका कुराहरू पनि हाम्रो आउँछन्। अब त्यो कुराहरू अब कतिपय कुराहरू सत्य पनि छन् होइन, कतिपय कुराहरू चाहिँ अब हामीले त्यस्तो अब भनौँ न कतिपय कुराहरू हामीले नबुझेका पनि छौँ है। अब यसमा कस्तो छ भनेपछि अलिकति हाम्रो जस्तो भन्नुभयो नि, अब गुणस्तर चिज हामी जब चाहन्छौँ भने त्यो गुणस्तर बनाउन पनि हामीले इफोर्ट लगाउनुपर्छ होइन। त्यो इफोर्ट चाहिँ हाम्रो के छ त भन्दाखेरि अहिले हामीले त्यो इफोर्ट लगाउनको लागि जुन पछाडिबाट अब सरकारले होइन र चाहिँ नि अब भनौँ न अब जस्तो पक्कै पनि भनौँ अब 50 जनालाई हेर्दाखेरि एउटा नर्सले 50 जनालाई हेर्नु र होइन, अब एउटा नर्सले 10 जना बिरामीलाई हेर्नुमा पक्कै पनि त्यहाँ चाहिँ गुणस्तरीयताको त अब भनौँ न त्यो रेसियो नमिल्दाखेरि उसले दिने सर्भिस उसले काम गरिरहेकै हुन्छ होइन, अथवा उसले सर्भिस दिन खोज्दै पनि मान्छे हो, मेसिन त होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो सब कुराहरूले गर्दाखेरि चाहिँ अब जस्तो हामीले रेसियो मिलाउन नसक्दाखेरि होइन, आवश्यक ट्रेनिङहरू जुन चाहिँ अब धेरै क्षेत्रहरू छन् पढाइले मात्रै नपुगेको कुराहरूमा अब ट्रेनिङहरू चाहिँ उनीहरूलाई हामीले आवश्यक परे जति जस्तो आइसियु होइन, अब लेबर रुम अनि विशेष ठाउँहरू छन्। अब त्यहाँ काम गर्दाखेरि चाहिँ हामीले अब हाम्रो नेपालको स्थिति हेर्दाखेरि हामी अहिले म मास्टर गरिसकेको छु होइन, तर मसँग लाइसेन्स भनेको जेनरल नर्स भनेर मात्रै छ है। किनभने त्यो लेभलको चाहिँ एउटा जति लेभल माथि जाँदै गर्छ त्यति अनुसार त्यो स्पेसालिटी होइन, स्पेसालिटी चाहिँ नि त्यही अनुसारको उनीहरूलाई ट्रेनिङ अथवा त्यही अनुसारको एजुकेसनहरू होइन, त्यही अनुसारको चाहिँ जुन ठाउँमा उसले काम गरिरहेको छ त्यो ठाउँमा चाहिँ उसलाई अलिकति इफोर्ट अथवा उसको स्किललाई बढाउनको लागि अब सरकारले अब त्यहाँ सरकारी निकायले त्यति धेरै पहल पनि दिएको देखिँदैन। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ आफै भन्नुभएको छ, तपाईँ लामो समयबाट चाहिँ भेरी नर्सिङ क्याम्पसमा लेक्चररको भूमिकामा हुनुहुन्छ। सविता आचार्य ढकालसँग कुराकानी गर्दैछौँ। आज हामी 49औं राष्ट्रिय नर्सिङ दिवसको अवसरमा र एकदमै खुसी पनि छौँ आज मैले उसँग चाहिँ कुराकानी गर्न पाएको छु। र जुन किसिमको चाहिँ माहौलभन्दा अरू धेरै काम गर्ने चाहिँ भनौँ न नर्सहरूलाई चाहिँ अलिकति त्यो पनि छ त्यो भने। अनि तपाईँको पर्सनल कुराकानी गर्नुपर्दा चाहिँ तपाईँले नर्सिङ कहाँबाट गर्नुभयो? अहिले चाहिँ तपाईँले एमए गरिसकेपछि भेरी नर्सिङ क्याम्पसमा चाहिँ लेक्चररको भूमिकामा तपाईँ लामो समयबाट तपाईँ आबद्ध हुन्छ। नर्सिङ चाहिँ तपाईँले कहाँबाट गर्नुभयो र तपाईँले चाहिँ तपाईँको चाहिँ बाल्यकालमै के थियो? तपाईँ जस्तै भन्छौँ नि धेरै यस्तो मान्छेले म बच्चामा चाहिँ यस्तो मेरो बाल्यकालमा चाहिँ म यो बन्छु है भन्ने सपना हुन्छ नि। हजुर, अब मेरो बाल्यकालमा त खासै भनौँ न यही बन्छु अथवा यही गर्छु भन्ने खासै त त्यस्तो केही पनि थिएन। तर मेरो पारिवारिक कुरा गर्दाखेरि चाहिँ मेरो ठुलो मम्मी डाक्टर शान्तालक्ष्मी आचार्य, उहाँ चाहिँ नर्सिङबाट नै पिएचडी गरिसक्नु भएको छ होइन। अनि त्यसपछि चाहिँ मेरो दिदी के अरे सुषमा आचार्य, अनि त्यसपछि मेरो आन्टी होइन, अनि त्यसपछि मेरो अरू अङ्कलको छोरीहरू 2टा दिदीहरू सबैजना चाहिँ कस्तो भयो भनेपछि हामी जतिजना चाहिँ दिदी बहिनी अब भनौँ न ठुलो बुवाको छोरीहरूदेखि लिएर
अङ्कलको छोरीसम्म आउँदाखेरि चाहिँ हाम्रो पारिवारिक अब ठुलो मम्मी पनि नर्सिङै गरेको हुनुभयो अनि त्यसपछि दिदीहरू पनि मसम्मको दिदीहरू सबैजना हामी नर्सिङ पेसामै ब्याकग्राउन्ड नै मभन्दा पछाडिको बहिनीहरू चाहिँ अहिले नर्सिङ पढेको छैन, कोही डक्टर पढ्यो होइन, कोही चाहिँ अब यो हेल्थ असिस्टेन्ट यो लाइनतिर बिपिएसतिर एमपिएसतिर गयो होइन। तर मसँगको भनेको ठुलो बुवाकोदेखि लिएर म साइलोको छोरी होइन, उहाँसम्म चाहिँ हामी 5-6जना दिदीबहिनी सबै नर्सिङ पेसामै, ठुलो मम्मीदेखि आन्टीदेखि लिएर हामी चाहिँ सबै नर्सिङ पेसामै आबद्ध भएको कारणले गर्दाखेरि अब त्यो बन्छु भनेर भन्दा पनि अब त्यो भनौँ न दिदीहरू पढेको गरेको देख्दा अब नर्सिङ पेसामै लाग्यो। इन्भाइरोमेन्टले गर्दा तपाईँ चाहिँ यो पेसामा आबद्ध हुनु। हजुर। अनि फेरि एउटा कुरा के पनि थियो भने यो जस्तो अब भनौँ न अब त्यति बेला त अब यति धेरै कुराहरू थाहा थिएन अनि अब दिदीहरूले गरेको देख्दाखेरि सबै अब भनौँ न अब नर्सिङ गर्ने बित्तिकै जब सब गरेको होइन, अनि त्यसपछि कुनै ठाउँमा जागिर खाएको होइन, अब त्यो वाइट ड्रेस लगाएर हस्पिटलमा सेवा गरेको त्यो देखेपछि चाहिँ एक किसिमले म पनि यही नै पढ्नुपर्छ भनेर मैले चाहिँ त्यही नर्सिङलाई नै सुरुको पहिलो क्षण तपाईँले याद गर्नुहुन्छ जस्तै वाइट ड्रेस लगाएर तपाईँले चाहिँ पेसेन्टको सेवा गरेको? मलाई याद छ होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि अब थ्योरी सँगसँगै प्र्याक्टिकल पनि हामी जान्छौँ होइन। मैले चाहिँ सेती महाकाली नर्सिङ क्याम्पस महेन्द्रनगरबाट चाहिँ मैले मेरो पिसिएल नर्सिङ मैले गरेको हो होइन। नर्सिङको सुरुवात मेरो त्यहाँबाट भएको हो। मैले त्यसपछि चाहिँ अब त्यहाँ गइसकेपछि हामी फर्स्ट इयरमा जोइन भयौँ होइन। जोइन भइसकेपछि चाहिँ 3 महिना चाहिँ हाम्रो स्टडी ब्लक भनेर हुन्छ होइन, अनि पढाइ हुन्छ त्यो टाइममा चाहिँ। अनि त्यसपछि चाहिँ 3 महिनापछि चाहिँ हामीलाई चाहिँ त्यहीँको हस्पिटलमा सरकारी हस्पिटलमा चाहिँ हाम्रो त्यो कलेजसँग चाहिँ गरेको थियो। अनि त्यहाँ हामी गयौँ होइन। गएपछि अब त्यति बेला त केही अब फर्स्ट डे त ओरिएन्टेसन भयो अनि बिरामीहरूलाई हेरियो होइन। अब त्यो बिरामीलाई सेवा गर्ने के गर्ने भन्दा पनि त्यो आफूले जुन लगाएको व्हाइट ड्रेस थियो नि त्यो व्हाइट ड्रेस होइन, त्यो कुर्ता सुरुवाल त्यो एप्रोन लगाउँदाखेरि त एकदम हुन्छ नि खुसी, त्यो प्राउडवाला चाहिँ एकदम ठुलो भएको जस्तो फिलिङ चाहिँ आएको थियो। अहिले पनि सम्झिनुहुन्छ? अहिले पनि सम्झिन्छु म। कति वर्ष तपाईँ सो नर्स भएर चाहिँ सो पेसेन्टको सेवा गर्नुभयो? हजुर, म चाहिँ अब नर्स त अहिले पनि नर्स नै हो होइन, मेरो ब्याकग्राउन्ड नर्सिङ। म चाहिँ अहिले भनौँ न अहिले लेक्चरर भए तापनि मेरो खास अब म नर्स नै हो। अब मैले चाहिँ लगभग सुरुको मेरो जब स्टार्टिङ भनेको नेपालगञ्ज मेडिकल कलेज कोलपुर है, कोलपुरबाट चाहिँ मैले जब स्टार्ट गरेको हो। 1 महिना जति भोलिन्टियर गरियो होइन त्यति बेला। तर त्यति बेला भोलिन्टियर भन्ने त थिएन, अब रिजल्ट नआउँदासम्म चाहिँ हामीलाई अलिकति पेड त गरिन्थ्यो तर सर्टेन एमाउन्ट गरिन्थ्यो। अनि रिजल्ट आइसकेपछि चाहिँ मैले जब नै गरेँ त्यहाँ र अनि यहाँ नेपालगञ्जको नर्सिङ होम 2 ठाउँमा गरेर चाहिँ मैले लगभग 2.5 वर्ष चाहिँ काम गरेँ। अनि त्यसपछि चाहिँ म यहाँबाट बिएन गर्ने भनेर म काठमाडौँ गएँ। अनि काठमाडौँ गरिसकेपछि यताउता गर्दा गर्दै 1 वर्ष जति चाहिँ मैले काठमाडौँको ब्लू क्रस नर्सिङ होम भनेर थियो होइन। अहिले चाहिँ तपाईँ चाहिँ सविता आचार्य ढकाल म्यारिड पछि तपाईँ चाहिँ ढकालमा जोडिनु भएको छ। हजुर, तपाईँ म्यारिड पछि चाहिँ बिएन गर्नुभयो हो? मेरो बिएन चाहिँ मैले बिहा गर्दाखेरि ठ्याक्क पिसिएल नर्सिङ सकाएर अनि यता जागिर खाइराखेको थिएँ होइन। त्यसपछि मेरो बिहा भयो अनि लगभग बिहा गरेको 2.5-3 वर्षपछि चाहिँ मैले बिएन गरेको। उहाँको अलिकति लिङ्केज जोड्न चाहन्छु। उहाँ चाहिँ सो सविता आचार्य ढकाल र उहाँको चाहिँ श्रीमान चाहिँ अहिले नेपालगञ्जमा चाहिँ सो अधिवक्ता पूर्ण ढकाल हुनुहुन्छ। र कुनै पनि तपाईँलाई चाहिँ भनौँ न सम्बन्धित भने चाहिँ तपाईँ आफै बुझ्नुहुन्छ सम्बन्धित सो कुनै पनि कुराको जानकारी अथवा कुनै पनि केसको लागि तपाईँ चाहिँ एकदमै मजाले चाहिँ पूर्ण ढकालजीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र उहाँ अधिवक्ता हुनुहुन्छ। र त्यति बेला पक्कै पनि श्रीमानको त्यसै गरी तपाईँको फ्यामिलीको सपोर्ट चाहिँ डेफिनेटली भयो। हजुर, कसरी सम्झिन चाहनुहुन्छ श्रीमानलाई परिवारलाई? तपाईँ म्यारिड पछि बिएन गर्नुभयो नि? हजुर, त्यति बेला चाहिँ अब मलाई कस्तो थियो भने बिएन गर्दासम्म चाहिँ मेरो बच्चा थिएन होइन। मेरो बच्चा मेरो जेठो छोरी भएको चाहिँ मैले बिएन गरिसकेपछि हो है। अब पक्कै पनि परिवारको श्रीमानको सहयोग बिना त कोही पनि अगाडि बढ्न सक्दैन होइन। अब एउटा फ्यामिलीमा गरिने सपोर्ट होस् घरमा होइन, सानोतिनो अब सानै कुरा होइन, काममा सहयोगदेखि लिएर अब फाइनेन्सियल कुराहरू त झन् हुने नै भइहाल्यो होइन। बिना फाइनेन्स त अब अगाडि बढ्नै सकिन्थेन। अब त्यसमा चाहिँ मेरो परिवारले अब त्यो बेला पनि होइन एउटा बुहारी हो अथवा चाहिँ भनौँ न यसैलाई नै जिम्मेवारी गर्नुपर्छ अथवा उसले पढ्नको लागि भन्दा पनि अरू कुरालाई बर्डन गरिदिएको भए सायद
म अहिले यो ठाउँमा पनि हुन्थेन होला होइन। अब त्यो कुनै किसिमको चाहिँ मैले बिहा गरिसकेको हो र मैले चाहिँ सबै घर परिवारलाई नै हेरेरै बस्नुपर्छ भन्ने सोचाइ कसैको पनि नभएको होइन। अब बुवा मेरो सासू ससुरा बुवा मम्मी होइन सबैजनाले चाहिँ अब होइन पढ्नुपर्छ भन्ने खालको सोच तपाईले चाहिँ बुहारीको ठाउँमा नराखेर छोरीको इन्भाइरोमेन्टमा राखेर तिमीले पढ्नुपर्छ भन्ने हौसला पनि प्रदान गर्नुभयो अब घरको बुवा मम्मी होइन अब अरू सबै फ्यामिलीले। अनि त्यसपछि अर्को कुरा चाहिँ अब त्यो अब श्रीमानको त झन् अब साथ सपोर्ट बिना त अब यहाँबाट त्यति बेला यति सजिलैसँग बिएन गर्न पाउने अवस्था पनि थिएन। यहाँबाट जागिर छोडेर होइन अनि भएको जागिरलाई रिजाइन दिएर काठमाडौँमा फेरि चाहिँ अब कोठा भाडा तिरेर बसेर होस्टेलमा बसेर होइन स्ट्रगल लाइफ नै थियो। अहिले जस्तो इजिली धेरै कलेजहरू पनि थिएन मैले पढ्ने बेलामा। अनि त्यति गरेर चाहिँ मैले बिएन पास गरेको हो। अब विदाउट फ्यामिली सपोर्ट त सम्भवै तपाईँ एमएनको लागि चाहिँ इन्डिया जानुभयो। इन्डिया गएँ हजुर हजुर। त्यसपछि तपाईँ कम ब्याक हुनुभयो। त्यसपछि तपाईँ चाहिँ भेरी नर्सिङ क्याम्पस नेपालगञ्जमा रेक्टरको रूपमा तपाईँ काम कार्यरत हुनुहुन्छ। हजुर हजुर। यो भनौँ न यो नर्सिङ पेसामा चाहिँ युवतीहरू धेरै आकर्षित पनि हुनुहुन्छ। एउटा आकर्षणको एउटा चाहिँ पेसा पनि हो। हजुर। तर कतिपय ठाउँमा चाहिँ मैले नर्सिङ भ्याइसकेँ तर कामको लागि चाहिँ म भौतारिरहेको छु, काम चाहिँ पाएको छैन भने पनि हामीले सुनिरहेको छौँ। हजुर। अब कस्तो छ भने यो अहिलेको समयमा अब हाम्रो ठाउँमा हाम्रो बेलामा त कस्तो थियो भने अब कसैले नर्सिङ पास गरेछ भनेपछि फोन गरेर नै मलाई याद छ कि मैले आफूले चाहिँ त्यो नियुक्ति पत्र बुझेको दिन मलाई याद छ। अनि म चाहिँ यतिकै कुरा गर्न भनेर मैले नर्सिङ भ्याएँ भनेर म कुरा गर्न भनेर गएको थिएँ। ल तिमी ल अहिले नै जोइन गरिहाल भनेर भन्नुभएको थियो होइन। मैले त्यसरी जब गरे हो। अब अहिलेको कन्डिसन कस्तो छ भने अहिले चाहिँ कस्तो भयो कलेजहरू पनि धेरै भयो नर्सिङ म्यान पावर पनि उत्पादन धेरै छ होइन। अनि त्यसपछि अलिकति चाहिँ हामी आफैमा पनि केही विकनेस हो कि भन्ने पनि मलाई फिल हुन्छ होइन। किनभने यो भनेको चाहिँ हामी जब नर्सिङमा प्रवेश गर्छौँ त्यो कुरा बुझ्न अहिलेको जेनेरेसनले के बुझ्न जरुरी छ भने अहिलेको जेनेरेसनमा म हेर्छु होइन जस्तो हामीले चाहिँ के सोच्थ्यौँ भने हामी चाहिँ बिरामीको लागि हो होइन बिरामीलाई हामीले चाहिँ केयर गर्नुपर्छ होइन त्यो वाला चाहिँ हामीमा फिलिङ थियो। भनेपछि अहिले चाहिँ कस्तो छ भनेपछि अलिकति विदेश जानको लागि विदेशमा चाहिँ डिमान्ड हाई छ होइन। अनि मलाई सर्टिफिकेट नर्सिङ गर्छु नर्सिङ गर्ने मेन उद्देश्य भनेको आउट अफ नेपाल जानको लागि आउट अफ नेपाल जानको लागि हो भन्ने मात्र एउटा साँघुरो भिजन लिएर हामी जब नर्सिङमा प्रवेश गर्छौँ होइन। म त अब लेक्चरर भन्ने बित्तिकै अब म चाहिँ भनौँ न नर्सेसहरूलाई चाहिँ पढाउने टिचर भइहालेँ होइन। अब यहाँ चाहिँ मैले अब म चाहिँ धेरै वर्ष भयो नर्सिङ पेसामा पनि सुरुमा मैले हस्पिटल क्षेत्रबाट सुरु गरे तापनि म चाहिँ यो शिक्षण पेसामा लागेको पनि 8-10 वर्ष भइसक्यो है। अब त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो सोचाइ हामी यसमा किन प्रवेश गरिरहेछौँ यो कस्तो खालको पेसा हो होइन यो भित्र छिरिसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरा पनि नबुझिकन अलिकति तपाईले चाहिँ प्रश्न राख्नु चाहिँ मेरो मिसन भिजन के हो अथवा मैले के गर्ने हो यो नर्सिङमा आइसकेपछि म चाहिँ कति के कुरा मैले स्याक्रिफाइस गर्नुपर्छ के कुरा सिक्नुपर्छ भन्ने कुरा नबुझिकन आउने जमात पनि एक किसिमले धेरै छ होइन। विदेशमा राम्रो छ अरे त्यहाँ चाहिँ जागिर पाइहालिन्छ धेरै पैसा कमाइन्छ होइन त्यो सोचाइले आउने पनि धेरै छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो कस्तो छ भने तपाईँले भन्नुभयो नि अब जस्तो जागिरको एकदमै समस्या छ पाएकोलाई पनि एकदम लो पे स्केल छ होइन। अहिलेको मेन समस्या भनेको त्यही हो। अब त्यसको कारण चाहिँ के पनि हो भनेपछि हाम्रो प्रोडक्सन धेरै भयो। अनि त्यसपछि गभर्मेन्टले चाहिँ जति हामीलाई जुन क्षेत्रमा हामीलाई नर्सेसहरू जस्तो अहिले भनेको नर्स भनेको जस्ट हस्पिटलमा मात्र होइन होइन। अहिलेको त यो त एकदमै धेरै फराकिलो अझै धेरै स्कोप भएको क्षेत्र हो यो पेसा हो। अब यसमा चाहिँ हामीले जिरियाट्रिक भन्नाले अब वृद्धलाई हेर्नको लागि कम्युनिटी स्कुलमा स्कुल नर्स होइन होम नर्स होइन। अब त धेरै त्यो बाहेक पनि इन्डस्ट्रीहरूमा पनि राख्न सकिन्छ धेरै छ स्कोप। तर त्यो स्कोपलाई हाम्रो जुन भनौँ न त्यहाँ चाहिँ रोजगारीको लागि जुन हामीले अवसर दिनुपर्ने हो गभर्मेन्टले खोल्दाखेरि पनि हामी हेर्छौँ होइन। अब एकदम थोरै मात्रामा चाहिँ जति चाहिन्छ मैले अघि भने नि गुणस्तर चाहिँ चाहियो होइन। गुणस्तर नर्सेसबाट गुणस्तरयुक्त सेवा चाहन्छौँ हामी। तर चाहिँ त्यो गुणस्तर दिनको लागि चाहिँ हामीसँग म्यान पावर भनेको चाहिँ हामीलाई 100मा चाहिँ हामीले चाहिँ 25% पनि पदपूर्ति छैन होइन। अनि त्यो बिचको ग्याप प्रोडक्सन भएको भइ छ
अनि यतातिर प्लेसमेन्ट छैन होइन। अनि त्यो स्कोप पनि हामीले के गर्दैछौँ त भन्दाखेरि जुन ठाउँमा चाहिने हो, जुन ठाउँमा दरबन्दी हो, त्यो पनि चाहिँ लोकसेवाले प्रपूर्ति गर्न सकेको छैन होइन। त्यो कारणले गर्दाखेरि यो बिचको ग्यापले गर्दाखेरि हामीले चाहिँ अब एक त बेरोजगारी बढेको छ, अनि अर्को कुरा चाहिँ नि अब चाहिने ठाउँमा सेवा हामीले चाहिँ चाहेको सेवा हामीले प्रदान गर्न सकेका छैनौँ। किन त भन्दाखेरि हामीसँग म्यान पावरै कम छ। अर्कोतिर चाहिँ म्यान पावर चाहिँ नि अब बेरोजगार बसिरहेको छन् होइन। यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति यो चाहिँ भनौँ न ग्याप देखेको छ। अनि अलिकति चाहिँ अब अहिलेको जेनेरेसनमा हामीले चाहिँ स्किलका कुराहरू पनि आउँछन् होइन। अब हामीसँग चाहिँ लाइसेन्स इक्जामको कुराहरू पनि छ होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले अब नर्सेस हो पढिसकेको छ भने चाहिँ सायद उसले लाइसेन्सिङ इक्जामहरू पनि पास गर्न नसकेको भएर जब नपाएको हो कि होइन। त्यो भित्रको कुराहरू हामीलाई त्यति थाहा नभएको हो। र यो भनेको अब अलिकति गभर्मेन्टले पनि पे स्केलको कुराहरू तोकिदिने होइन। अब हामीहरूलाई चाहिँ जस्तो नर्सेसहरूलाई चाहिँ जहाँ पनि हेपेको जस्तो मलाई फिल हुन्छ कि फिल हुन्छ। अब त्यो चाहिँ जति अरू क्षेत्रकोले सेवा सुविधा लिन सकेको छ त्यति चाहिँ नर्सिङमा सायद अब खै जेन्डर पनि फिमेल मात्रैले धेरै जसो हुन त अहिले त कोटा छुट्याएको छ। तर यो फिमेल मात्रै भएको भएर अलिकति डिस्क्रिमिनेट गरे हो कि हाम्रो प्रोफेसनलाई हामी अगाडि बढ्न नसकेको हो कि जस्तो पनि मलाई फिल हुन्छ कहिलेकाहीँ। अब त्यो कतिको सत्य हो होइन। अब त्यो कारणले गर्दाखेरि अब बिचमा हामीले रोजगारीको अवसर प्रदान गर्न नसकेको, हामीले भ्याकेन्सीहरू खुलाउन नसकेको, चाहिएको मान्छेलाई चाहिँ प्लेसमेन्ट गर्न नसकेको र चाहिँ गभर्मेन्टले पनि राम्रो तरिकाले चाहिँ भनौँ न कति पाइराखेको छ। जस्तो हाम्रो त अब भनौँ न यति पे स्केल हुनुपर्ने भन्ने कुराहरू चाहिँ नतोकेको र अब उनीहरूलाई चाहिँ त्यो पे स्केल अनुसार उनीहरूले पाएको छन् कि छैनन् भनेर फलोअप पनि नगरेको। र हामी फेरि कस्तो भनेपछि अब फलोअप गरेर पनि मैले चाहिँ जतिमा भए पनि काम गर्नुपर्छ भन्ने खालको र हामी अलिकति हाम्रो आवाज पनि हामीले उठाउन नसकेको हो कि भन्ने पनि आफै। सो तपाईँ लामो समय बाद तपाईँ चाहिँ भेरी नर्सिङ क्याम्पसमा लेक्चरको भूमिका हुनुहुन्छ। हजुर। अब आउने जेनेरेसनलाई तपाईँहरूले चाहिँ यो आवाज तपाईँले उठाउनु भएको छैन। हाम्रो एकदम निम्न भनौँ न मासिक सेलेरीमा हामीले काम गरिरहेछौँ। हजुर। अथवा हामीलाई चाहिँ गभर्मेन्टले के गर्ने। हजुर। अब यस्तो छ अब बेला बेलामा तपाईँहरूले सुन्नुहुन्छ पनि होला होइन। आन्दोलनहरू पनि भइरहेको छ। अब एकजना मान्छे बोलेर हुने कुरा होइन होइन। यो त हाम्रो एसोसिएसनले गर्ने कुरा हो होइन। अब हाम्रा चाहिँ अब समस्याहरू छन् होइन। हाम्रो आफ्ना अब हाम्रो यो नर्सिङ पेसासँग सम्बन्धित उहरू छन्। अब हामीले चाहिँ अब अस्ति नै पनि त्यो पे स्केलको त्यो डायलाइसिस नर्सको कुरा भएको थियो होइन। अब अनसनमा पनि बसेको थियो त्यति बेला पनि उनीहरूले अब पछि त्यो कुरा मिल्न पनि गयो भनौँ न। अनि अब आवाज उठाइ पनि राखेको छ, भनि पनि राखेको छ एसोसिएसनले होइन। अब त्यही त हो नि। अब हाम्रो देशमा अब भन्ने बित्तिकै सबै कुरा चाहिँ सबै सेक्टरमा केही न केही ल्याकिङ चुनौतीहरू हरेक क्षेत्रमा छन्। तर अब हाम्रोमा चाहिँ अझै अलि बढी नै चुनौतीहरूको सामना चाहिँ हामीले गर्नु परेको हो कि जस्तो लागिरहेको छ होइन। लाग्छ पनि देखिन्छ पनि। किनभने बिरामी विभिन्न किसिमको बिरामीहरू हस्पिटलमा चाहिँ एडमिट हुन्छन्। सम्पूर्ण किसिमको बिरामीलाई विभिन्न रोगसँग जुधिरहेका बिरामीलाई चाहिँ एकदम केयरिङ गर्ने तपाईँहरूको पेसा। र फेरि मेरो ड्युटी यति बेलासम्म नै छ भन्ने हुँदैन। राति अथवा दिउँसो तपाईँहरू चाहिँ कुनै पनि टाइममा चाहिँ तपाईँहरू इमर्जेन्सीमा खटिनुहुन्छ। मानिस नै हो अब भनौँ न 24 घण्टा चाहिँ फ्रेस पनि नहुने मुड पनि हुन्छ। त्यसको लागि चाहिँ कतिपय पेसेन्टहरूले त्यो सोचेर पनि भन्नुभयो होला। भनौँ न जुन नर्सहरू चाहिँ रिसाएर चाहिँ व्यवहार गर्ने त्यो पनि सुनिन्छ। त्यो पनि आउँछ। यो पनि कतिपय ठाउँमा फेरि पेसेन्टहरू पनि उस्तै भन्छन् त हामी पेसेन्टले चाहिँ आफूले गरेको देख्दैन, नर्सहरूले मात्रै गरेको देख्छ। र कतिपय कुनै पनि ठाउँमा फेरि कस्तो हुन्छ नि नर्सहरू चाहिँ आफै रुष्ट भएर व्यवहार गर्ने। पक्कै पनि नर्सहरूको काम चाहिँ केयरिङ गर्ने पनि त्यो हो। अब अलिकति म तपाईँको चाहिँ पर्सनल लाइफतर्फ जान चाहन्छु। सो तपाईँले नर्स गर्नुभयो, त्यसपछि म्यारिड पछि तपाईँ चाहिँ सो बिएन गर्न जानुभयो, त्यसपछि तपाईँ एमएन गर्न चाहिँ इन्डिया जानुभयो है। बेङ्गलोरबाट गर्नुभयो सायद है। मैले एमएससी नर्सिङ चाहिँ बेङ्गलोरबाट गरेको। बेङ्गलोरबाट गर्नुभयो। हाँसी खुसी एकदम फ्यामिली छ। श्रीमान चाहिँ अधिवक्ता हुनुहुन्छ। श्रीमान चाहिँ आफै एउटा पपुलर एकदम शौकिन है हुनुहुन्छ। र आफै बिजी हुनुहुन्छ तपाईँ भनौँ न लेक्चरर हुनुहुन्छ। एक दिनको समय कसरी बिताउनुहुन्छ? अब बिहानको तपाईको बिहानदेखि साँझसम्म तपाईको रुटिन मेरो रुटिन कसरी हुन्छ? मेरो डेली रुटिन भन्नु पर्दाखेरि चाहिँ अब बिहानको टाइम त अब त्यही नै हो हैन। उठ्ने अब आफ्नो फ्रेस हुने हैन, नुहाइधुवाइ गर्ने, अनि नुहाइधुवाइ गरिसकेपछि अब घरमा सानो बच्चा
मेरो 2टा बच्चा छ। हजुर छोरी छ 9 वर्षको अनि छोरा चाहिँ 22 महिनाको छ। अब बच्चा सानो छन्। अब त्यही बिहान उठ्यो अनि आफ्नो डेली रुटिन भनौँ न, डेली अब आफूले गर्ने, अब नुहाइधुवाइ यताउता गरिसकेपछि बच्चालाई खाना बनाउने, सर्भ गर्ने होइन। अनि बच्चा बिहान फेरि गृहिणीको काम गर्नुहुन्छ तपाईँ? गृहिणीको काम एकदम विशुद्ध गृहिणीको काम हुन्छ, चिया खाने होइन। श्रीमानलाई मिठो खाना खुवाएर चाहिँ अफिस है अनि त्यसपछि मैले श्रीमानलाई खाना पस्केर घरको परिवारलाई खाना दिन चाहिँ भ्याउँदिनँ होइन। अब बनाउने यताउता गर्ने मिलिजुली गरिन्छ। अनि त्यसपछि गरिसकेपछि म अब त्यही 9:15 देखिबाट अब अफिसको लागि रेडी हुन्छु। अनि त्यसपछि बच्चालाई लिएर स्कुल छोडेर अनि म चाहिँ अफिस जान्छु। अफिस गइसकेपछि अब 10 देखि 5 सम्मको चाहिँ म अब लेक्चरर भएको कारणले गर्दाखेरि अब अफिसमा चाहिँ पढाउने होइन, पढाउने काम हो मेरो। अब पढाउने सँगसँगै फेरि हाम्रो कस्तो छ भने मैले हजुरलाई अघि पनि भने थ्योरी क्लास मात्रै नभएर हामी हस्पिटलमा पनि स्टुडेन्टलाई चाहिँ लिएर जान्छौँ। अनि त्यहाँ पनि हामीले प्र्याक्टिकल पनि गाइड गर्छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि अब 10 देखि 5 चाहिँ मेरो अफिसियल त्यही अब क्लासेसहरू, अब अरू स्टुडेन्टको फाइलहरू यताउता त्यही गर्दाखेरि नै बित्छ। अनि त्यसपछि घर आइसकेपछि भोलि पढ्नु पर्ने हुन्छ होइन। आयो अब त्यही चिया खायो, एकछिन रमाइलो गर्यो, अब आफ्नो फ्यामिलीसँग बस्यो। अनि त्यसपछि अब कहिले चाहिँ अब भनौँ न सबै फ्यामिली मिलेर अब कहिले चाहिँ खाना, अब कहिले ढिल लेट पनि हुन्छ, कहिले केही काम पऱ्यो भने लेट पनि हुन्छ, तर पनि खानासाना खायो। त्यसपछि फेरि एकछिन पढ्नुपर्छ। अब पढाउने पेसामा सधैँ पढ्नुपर्छ। एकदमै सोकिन हुनुहुन्छ, घुम्नको सोकिन, खानाको सोकिन, लाउनको सोकिन है। एकदमै सोकिन हुनुहुन्छ तपाईँ। अब सोकिन अलिकति मतलब भनौँ न अलिकति फ्री टाइम भएपछि चाहिँ तपाईँ घुम्न जान्छौँ हजुर। अब म भन्दा पनि मेरो श्रीमान चाहिँ म त्यति खासै घुम्ने मान्छे होइन पहिला होइन, खासै घुम्ने मान्छे त होइन। अब घुम्न खास नमन पराउने मान्छे नै को हुन्छ होला र त होइन। अब सकेसम्म सबैको सोख नै हुन्छ घुम्ने खाने। अब त्यही हो, हामी अब उहाँ पनि बिजी नै हुनुहुन्छ। अब उहाँ चाहिँ अधिवक्ता मात्र नभएर उहाँले चाहिँ अब कलेजमा एज अ लेक्चरर पनि हुनुहुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि अब हामी लगभग दुइटै चाहिँ प्याक सेड्युलमै हुन्छौँ। त्यही पनि अब अलिकति छोटो समय पाउने बित्तिकै हामी प्रायः जसो हामी श्रीमती मात्र नभएर हाम्रो फ्यामिली नै पनि चाहिँ एकदमै घुम्नको सकिन। कोही जान्न त भन्यो भने हामी सबैजना रेडी भइहाल्छौँ होइन। अनि छोटो मिठो आधा घन्टा 1 घन्टा 2 घन्टा होइन जति हुन्छ हामीले चाहिँ फ्यामिलीलाई टाइम दिने, यसो ल जाउँ न त भनेर हिँडिहाल्ने। अनि त्यसपछि जस्तो अब त्यो इन्जोयमेन्ट पनि हामीले गर्छौँ। यो भनौँ न नर्सिङ पेसा चुनौती पनि भन्नुभयो, नर्सिङ पेसामा अवसर पनि थुप्रै छ नि, धेरै अवसर पनि छ हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब सबै पेसामा चुनौतीहरू हरेक ठाउँमा, हरेक मान्छेको जीवन नै चुनौती हो होइन। मान्छेको जीवन नै एउटा चुनौतीपूर्ण। अब आज उठेदेखिबाट के कुराहरू आइरहेका हुन्छन् त्यसलाई हामी सल्भ गर्दै अगाडि जाने हो। हरेक पेसामा चुनौती पनि छ, अवसर पनि छ। अझै म त के भन्छु भने हाम्रो यो नर्सिङ पेसामा अवसर अझै धेरै छ होइन। किन भनेपछि एउटा आजभोलिको सन्दर्भमा भनौँ न हाम्रो नर्सिङमा चाहिँ कस्तो छ भने एकदमै बेसिक कुराहरू हामीलाई चाहिने होइन। एउटा मान्छे स्वस्थ हुनको लागि हाम्रो क्षेत्रले के गर्छ त भन्दाखेरि अब बिरामी नहुने होइन, नहुँदाखेरि नहुनको लागि के गर्ने, प्रिभेन्टिभ होइन, अनि प्रमोटिभ होइन, क्युरेटिभ र रिहेबिलिटेटिभ सबै खालको सर्भिस हामीले चाहिँ प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि म त के भन्छु भने हरेक घरमा एकजना नर्स उत्पादन हुन जरुरी छ होइन। त्यो फ्यामिलीको लागि होइन, त्यो सोसाइटीको लागि। किन भनेपछि यो भनेको चाहिँ कस्तो छ भने एउटा पेसा एउटा इन्कम गर्नको लागि, एउटा जागिर खानको लागि मात्रै भन्दा पनि अनि एकदमै चाहिँ कस्तो त भन्दाखेरि विशुद्ध रूपमा चाहिँ हामीलाई डेली चाहिने, हामी स्वस्थ हुनको लागि चाहिने हाम्रा एक्टिभिटिजहरू होइन, के कुराबाट प्रिभेन्ट गर्नलाई के गर्न सकिन्छ भन्ने कुरादेखि लिएर हरेक कुरामा चाहिँ यो नर्सिङमा चाहिँ हामीले पढ्ने र सिक्ने भएको कारणले गर्दाखेरि बेसिक कुरा आफ्नो स्वास्थ्य के अरे आफ्नो चाहिँ परिवारलाई, आफ्नो छोराछोरीलाई, फ्यामिलीलाई, कम्युनिटीलाई चाहिँ नि स्वस्थ राख्नको लागि होइन चाहिँ नर्सिङ पेसामा भएको मान्छे अति नै आवश्यक छ। र हामीले चाहिँ जब नर्सिङ पेसामा चाहिँ आउन चाहिँ हामीले बाहिरको कुरा मात्रै नहेरेर है, म चाहिँ के भन्छु भनेपछि बाहिरको कुरा र बाहिरको क्रेज मात्र भन्दा पनि यो नर्सिङ भनेको के हो, यो भित्र म प्रवेश गरिसकेपछि मेरो चाहिँ के हुन्छ उत्तरदायित्व होइन,
म चाहिँ एउटा पेसेन्टसँग एउटा हस्पिटललाई रात दिन गरेर चाहिँ चलाउनको लागि त पक्कै पनि एउटा रेस्पोन्सिबल होइन रेस्पोन्सिबल र क्वालिफाइड मान्छेको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरा बुझेर नर्सिङ पेसामा आउनुहोस्। हरेक छोरी नर्स हुन जरुरी छ होइन। किन त भन्दाखेरि आफूलाई पनि आफ्नो समाजलाई आफ्नो परिवारलाई स्वस्थ राख्नको लागि होइन बच्चाहरूलाई चाहिँ सही कुराहरू सिकाउनको लागि समाजलाई नै राम्रो बनाउनको लागि चाहिँ नर्स हुन एकदमै जरुरी छ। यसको क्षेत्रहरू धेरै छन्। अहिले त म के भन्छु भने हाम्रो प्रोफेसनमा चाहिँ अब एजुकेसन पनि अब PhD सम्म आइसक्यो होइन। एजुकेसनको रूपमा पनि अगाडि नै छ। अनि त्यसपछि अब जब हामी नर्स हुन्छौँ म त भन्छु एकदमै रेस्पोन्सिबल। मलाई त कस्तो लाग्छ भने एउटा फिलिङ्स होइन एउटा अरूलाई रेस्पेक्ट अनि त्यसपछि एउटा चाहिँ भनौँ न एउटा कोही पनि व्यक्तिको चाहिँ फिलिङ्स बुझ्न सक्ने उसलाई माया गर्न सक्ने र उसको दुःख दर्द बुझ्न सक्ने चाहिँ एउटा नर्स हुन्छ जस्तो लाग्छ कि है नर्स हुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ हरेक मान्छे हरेक छोरीबेटीहरू चाहिँ नर्स हुन जरुरी छ होइन। तपाईँको फ्यामिलीको लागि तपाईँको सोसाइटीको लागि फ्यामिलीलाई चाहिँ स्वस्थ बनाउनको लागि र भनौँ न समाजमा के गर्दा बेटर हुन्छ र भनौँ न धेरै कुरामा चेन्जेस ल्याउनको लागि हामी कसरी स्वस्थ हुने भन्ने कुरामा चेन्जेस ल्याउनको लागि प्रत्येक घरमा कुनै पनि महिला चाहिँ नर्स हुन जरुरी छ। खाएर अनि हामीले चाहिँ ल सर्भिसै गर्न नसक्यौँ भने पनि उसले चाहिँ जति कुरा पढेर र सिकेर जान्छ त्यसले चाहिँ धेरै त्यो परिवारलाई र कतिपय अवस्थामा हामीले चाहिँ नर्स पढेर लेक्चरर भइसकेपछि चाहिँ डक्टर MBBS गरेको पनि देखाएको छु नि। सविता आचार्य ढकालको चाहिँ के छ फ्युचर प्लान चाहिँ के छ भएको? अब यस्तो छ भन्नाले म अब यस्तो भयो डक्टरसँग त म जोड्नै चाहन्न होइन किनभने उहाँहरूको प्रोफेसनै छुट्टै हो। अब हाम्रो प्रोफेसनै छुट्टै हो। मान्छेले हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि नर्स र डक्टर भनेको एउटै त होला होइन एउटै नै होला भन्ने छ। तर त्यो विशुद्ध छुट्टा छुट्टै पाटो हो। उहाँहरूको पढाइ छुट्टै छ हाम्रो पढाइ छुट्टै छ होइन। अब कोहीले अब बिचमा गएर प्रोफेसन चेन्ज गर्न मन लाएर चेन्ज गर्ने कुरा छुट्टै हो। नत्र भने हाम्रो पेसा चाहिँ विशुद्ध छुट्टै नै हो होइन। उहाँहरूको मेडिसिनतिर पर्छ हाम्रो नर्सिङ फ्याकल्टीतिर पर्छ विशुद्ध छुट्टै पेसा हो। तर पनि अब एक अर्काको परिपूरक चाहिँ हो। र नर्समा चाहिँ उहाँले चाहिँ नर्सको कुराकानी गर्नुपर्दा एकदमै भनौँ न विभिन्न किसिमको चाहिँ बिरामीहरूलाई केयरिङ गर्ने उनीहरूको चाहिँ भनौँ न भावनासँग प्रत्यक्ष रूपमा चाहिँ टच हुने त्यो पनि के अरे बुझेको हुन्छ नर्सले। र थुप्रै चुनौती सँगसँगै थुप्रै अवसर पनि छ। त्यो अवसरलाई आफूले क्याच गर्नु पर्यो। त्यसको लागि आफू पहिला क्वालिफाइड हुनु पर्यो। र तपाईँ कुनै पनि सेक्टरमा तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ अथवा म यो सेक्टरको लागि सुटेबल छु म यो सेक्टरमा चाहिँ जान इच्छुक छु भने त्यसको फराकिलो रूपमा चाहिँ तपाईँले चाहिँ त्यो विषयलाई बुझ्नुहोस् अनि मात्रै तपाईँ चाहिँ त्यो क्षेत्रमा प्रवेश गरेपछि डेफिनेटली तपाईँको करियर चाहिँ अगाडि बढ्नेछ र त्यो फिल्डमा तपाईँले चाहिँ सफलता हासिल गर्नुहुनेछ म त्यो भन्न चाहन्छु। र फेरि पनि कार्यक्रममा चाहिँ हामीले चाहिँ तपाईँले इन्भाइट गऱ्यौँ सविता आचार्य ढकाल र अधिवक्ता पूर्ण ढकालको चाहिँ एकदम लभली गर्जियस वाइफ हुनुहुन्छ उहाँ। र नर्सको बारेमा छोटकरीमा डिफिनेसन दिनुहोस्। अब नर्सको बारेमा भन्नुभयो होइन। नर्स भनेको चाहिँ एउटा व्यक्ति नै हो होइन। तपाईँ हामी जस्तै व्यक्ति हो होइन जसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि बिरामीहरू होइन कम्युनिटीमा होस् हस्पिटलमा होस् त्यो बिरामी चाहिँ के हो त उसलाई के आवश्यकता छ त होइन। जस्तो यसरी बुझौँ कि जस्तो अब हजुर एउटा बिरामी अर्को बिरामी पक्कै पनि त हामीहरू जतिजना बिरामी छ त्यहाँ त्यो बिरामीको निड छुट्टै हुन्छ होइन। तपाईँको बिरामी तपाईँ पेट दुखेर आउनुभयो होला तपाईँको निड छुट्टै छ। अर्को बिरामी ज्वरो आएको होला ज्वरो आएको मान्छेको निड छुट्टै छ होइन। त्यो एक्चुअलमा त्यो बिरामीको निड के छ त भनेर त्यसलाई फाइन्ड आउट गरेर त्यो निड अनुसारको होइन। अब सबैलाई एउटै कुरा गरेर त पुगेन नि त होइन। अब अफिसियल काम जस्तो होइन फाइल लिएर यसमा यही गर्ने हो भनेर पठाइदिने जस्तो होइन कि त्यो बिरामीहरूको एक्चुअल निड के हो भन्ने कुरालाई फाइन्ड आउट गरेर उसलाई के आवश्यकता छ भन्ने कुराको पहिचान गरेर चाहिँ त्यही अनुसारको सर्भिस होइन सर्भिसमा चाहिँ प्रिभेन्टिभ प्रमोटिभ क्युरेटिभ र रिहेबिलिटेटिभ सबै वेबाट चाहिँ नि उसलाई सर्भिस हामीले प्रोभाइड गरेर बेस्ट पोसिबल भनेको मतलब अब एकदमै भनौँ न उसलाई चाहिँ उसले जे कुरा फिल गरिरहेको छ हामीले त्यही उसलाई उसको निड अनुसार चाहिँ केयर दिन्छौँ। अनि जसले चाहिँ त्यो जुन केयर पाइसकेपछि चाहिँ उसलाई
त्यो सिकनेसबाट अथवा त्यो बिरामीपनबाट चाहिँ बिरामी चाहिँ अलिकति त्यो चाहिँ एकदमै अनि उसले चाहिँ त्यो कुराहरू चाहिँ अब त्यो केयर पाइसकेपछि उ चाहिँ सन्चो भएको महसुस सन्चो बनाउनको लागि जति पनि हामीले सर्भिस दिन्छौँ त्यो नै के हो त सर्भिस चाहिँ नर्सिङ हो होइन त्यो दिने व्यक्ति चाहिँ नर्स हो थ्याङ्क यू सो मच हस् धन्यवाद